हामी मानव जातिको घर पृथ्वी हो। पृथ्वी सौर्यमण्डलमा अवस्थित छ र सूर्य हाम्रो मातृतारा हो। सूर्य मिल्की वे ग्यालेक्सीमा रहेका करोडौं ताराहरूमध्येको एउटा मझौला आकारको तारा हो। मिल्की वे ग्यालेक्सीको केन्द्रमा एउटा भयंकर महाकाय ब्ल्याक होल अवस्थित छ र भर्खरै मात्र उक्त ब्ल्याक होलको पहिलो तस्बिर सार्वजनिक भएको थियो। विभिन्न वैज्ञानिक अनुसन्धान अनुसार उक्त महाकाय ब्ल्याक होलको पिण्ड सूर्यको भन्दा लगभग 4 लाख गुणा ठूलो छ। हरेक ठूला ग्यालेक्सीको केन्द्रमा यस्ता महाकाय ब्ल्याक होल छन् भनिन्छ। जब दुई ग्यालेक्सीहरू एक आपसमा समाहित हुन्छन्, यी भयंकर महाकाय ब्ल्याक होलहरू पनि एक आपसमा ठोक्किँदै एक आपसमा समाहित हुन्छन्। यस्ता महाकाय ब्ल्याक होलहरूको ठोक्कै प्रक्रिया अवलोकन गर्न यति बेला वैज्ञानिकहरू लेजर इन्टरफेरोमिटर स्पेस एन्टेना लिजा नामक अन्तरिक्ष टेलिस्कोप निर्माण गर्दैछन्। वैज्ञानिक डाक्टर स्वेता शाह युरोपियन स्पेस एजेन्सीको सबैभन्दा ठूलो उक्त अन्तरिक्ष मिसन लिजामा कार्यरत खगोलविद हुनुहुन्छ। उहाँ विगत 6 वर्षदेखि जर्मनी स्थित म्याक्स प्लाङ्क इन्स्टिच्युट फर ग्राभिटेशनल फिजिक्स अल्बर्ट आइन्स्टाइन इन्स्टिच्युटमा अनुसन्धान वैज्ञानिकका रूपमा कार्यरत हुनुहुन्छ। मैले त्यो हजुरको प्रोफाइल हल्का स्टडी गरिरहेको थिएँ। त्यसमा चाहिँ लिसा साइन्टिस्ट भनेर लेखेको थियो हैन। जनरल अडियन्स इभन मलाई पनि लिसा भनेको के हो भनेर थाहा छैन। त्यहीबाट स्टार्ट गरौँ न। यो लिसा मिसन भनेको के हो अनि अब नर्मल पब्लिकको लागि चाहिँ यो किन एक्साइटिङ छ? Well, so before that I will म नेपालीमा भन्न खोज्छु। म पुरैभन्दा पुरै प्रयास गर्छु लिसा मिसनलाई नेपालीमा एक्सप्लेन गर्न। मैले यो पहिले खासै गरेको छैन। So yeah, लिजा मिसन इजाको सबैभन्दा एक्साइटिङ मिसन हो है। म चाहिँ खास कसरी सोच्छु लिजा मिसनको बारेमा, हामीले अब अहिलेसम्म भन्नाले भनौँ 2015 सालसम्म 2000 सालसम्म युनिभर्सलाई बुझ्ने तरिका हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ्सबाट हो र त्यहाँबाट यो एकदमै नयाँ तरिका हो, कम्प्लिटली नयाँ तरिका, विच इज नट इलेक्ट्रोम्याग्नेटिक वेभ्स तर ग्राभिटेसनल वेभ्स, जुन चाहिँ जसरी तिमीले इन्ट्रोड्युस गरिरहेको थियौ अल्बर्ट आइन्स्टाइनको थियोरी अफ रिलेटिभिटीको एउटा कन्सिक्वेन्स हो होइन। अनि त्यो माध्यमबाट बुझ्ने यो हाम्रो गृहलाई एकदमै अलग्गै तरिका हो। म चाहिँ त्यसरी लिजालाई म त्यो तहमा राख्छु। जसरी 400 साल अगाडि होइन ग्यालिलियोले टेलिस्कोप लिएर आकाशमा हेरे जस्तै अहिले चाहिँ हामी कान फर्काएर हुन्छ नि गृहलाई सुनेको जस्तै हेर्नुभन्दा सुनेको। सो यो लिजा मिसन त्यो तरिकामा एकदमै युनिक मिसन हो हाम्रो एस्ट्रोनोमी फिल्ड र फिजिक्स फिल्डमा पनि। सो हाम्रो गृहलाई कसरी सुन्ने स्पेसबाट, त्यो चाहिँ अझै अर्को एक्साइटिङ त्यसको भनेपछि जुन त्यो हामीले कुरा गर्दाखेरि वेभहरू पुरा यसरी कम्युनिकेट भइरहेको हुन्छ, त्यस्तो वेभहरू चाहिँ क्याप्चर गर्ने हो। सो हाम्रो अब जसरी इलेक्ट्रोम्याग्नेटिक वेभ्समा भयो, त्यो चाहिँ अब इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कम्बिनेसन हो होइन, जुन चाहिँ चार्ज पार्टिकल हल्लेर मात्रै रेडिएट हुन्छ। तर ग्राभिटेसनल वेभ्स चाहिँ अब जुनै मासलाई लियो, त्यो मास जुन एसिमेट्रिक हुन्छ त्यसलाई हल्लायो भने त्यसले हाम्रो 4 डिमेन्सनल स्पेस टाइमलाई नै हल्लाउँछ र त्यसलाई सेन्स गर्न सक्ने डिभाइसलाई ग्राभिटेसनल वेभ डिटेक्टर भन्छ होइन। अब हाम्रो ग्राउन्डमा त त्यो डिटेक्टर छ, हाम्रो पहिलो डिटेक्सन ग्राउन्ड बेस्ड डिटेक्टरबाटै भएको हो। तिनीहरू सानो डिटेक्टर हो। लिजा चाहिँ एकदमै ठुलो डिटेक्टर भन्नाले लिजा चाहिँ 3टा स्पेसक्राफ्टबाट बनेको, 3टा स्पेसक्राफ्ट जुन चाहिँ विच विल सर्कल द सन,
ट्रेलिङ, यसलाई चाहिँ अर्थ ट्रेलिङ अर्बिट भन्छ होइन। र त्यो 3टा स्पेसक्राफ्ट आफ्नै अर्बिटमा सूर्यलाई चक्कर चलाउँछ भनौँ। सो त्यो 3टा वरिपरि घुम्छ। थ्याङ्क यू। सो र त्यो 3टा स्पेसक्राफ्टले चाहिँ के भन्ने अब 3वटा एउटा ट्रायङ्गल बनाउँछ अलमोस्ट। र त्यो ट्रायङ्गलको एउटा लेन्थ 2.5 मिलियन किलोमिटर लेन्थमा हुन्छ। अब त्यसलाई नेपालीमा के भन्ने, दुईटा स्पेसक्राफ्ट बीचको डिस्टेन्स चाहिँ त्यति हुने भयो। डिस्टेन्स चाहिँ 2.5 मिलियन किलोमिटर, जुन एकदमै लामो डिस्टेन्स, एकदम इट्स क्वाइट बिग होइन। सो या सो लिजा मिसन चाहिँ यस्तो मिसन कहिले कसैले गरेकै छैन। यो त्यसैले खास यो सुरुमा नाजा र इजाको इक्वल पार्टनरसिपमा सुरु भएको थियो। अनि अहिले 30 वर्ष अगाडि अब यसको आफ्नै हिस्ट्री छ होइन। 30 वर्ष पछि चाहिँ इट्स स्टिल अलाइभ। अनि र अहिले अब इट्स गोइङ टु बी अ फुल मिसन। इट्स भेरी एक्साइटिङ फर अस। तर अहिले चाहिँ अब इट्स अफिसियली इजाको मिसन हो विथ नासाको पार्टनरसिप। हजुर चाहिँ कसरी एसोसिएट हुनुभयो लिजा मिसनसित? मेरो खास पिएचडी लिजा मिसनको साइन्समा थियो। सो म लाइडेनमा तिमी जस्तै 2008 सालमा मेरो मास्टर्स गर्न आएको थिएँ। अनि त्यसपछि मास्टर्स गरिसकेपछि म नाइमेखनमा मैले पिएचडी गर्न गएको राजबौद्ध युनिभर्सिटीमा। त्यहाँ मैले पिएचडी मेरो लिजाको चाहिँ लिजाले अब्जर्भ गर्ने धेरै सोर्सेसहरू छ होइन। त्यो मध्ये एउटा सोर्स चाहिँ अब वाइट ड्वार्फ बाइनरी भन्छ, और ग्यालेक्टिक बाइनरिज इन जेनरल। वाइट ड्वार्फ मात्रै होइन, त्यो न्युट्रोन स्टार ब्ल्याक होलले पनि बनेको हुन्छ। सो वान अफ दोज सोर्सेस। सो आई स्टडिड। मैले चाहिँ त्यहाँ त्यति बेला के पढेको थिएँ भने, जब हामीले यो यस्तो सोर्सेसहरूलाई ग्राभिटेसनल वेभबाट मात्रै होइन, इलेक्ट्रोम्याग्नेटिक दुवै, ग्राभिटेसनल वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभ्स दुवैले अब्जर्भ गर्न सक्यो भने तिनीहरूको बारेमा के सिक्न सकिन्छ। सो मेरो पहिलो लिजाको पहिलोचोटि लिजासित भएको रिसर्च इन्टरेक्सन और लिजासित भेटघाट भनौँ पिएचडी। Since then, it's been the most सबैभन्दा फ्यासिनेटिङ मिसन। र मेरो कामको सबैभन्दा फ्यासिनेटिङ एस्पेक्ट भनौँ त्यही नै हो। अनि त्यसपछि मैले चाहिँ त्यो त साइन्स भयो होइन। त्यो त अब साइन्स भन्नाले हुन्छ नि, एस्ट्रोफिजिसिस्टहरूले अब लिजा मिसनबाट के सिक्न सक्छ गृहको बारेमा, त्यो भयो। अनि मलाई अनि पिएचडी सकेपछि चाहिँ खास मलाई के गरौँ भइरहेको थियो। त्यस्तो आइडिया थिएन, क्लियर आइडिया थिएन। मलाई स्पेस साइन्समा चाहिँ जाने एकदम इच्छा थियो होइन। स्पेस मिसन्सहरू कसरी बिल्ड गर्छ त्यो एकदमै जिज्ञासा थियो त्यो कुराको। तर त्यसमा कसरी जाने मलाई अलि आइडिया थिएन। त्यो एउटा सिड चाहिँ थियो होइन, इच्छा बुझ्नलाई। अनि त्यसपछि मैले 1.5 वर्ष अर्कै काम गरेँ, तर स्याटेलाइट मिसनमै काम गरेँ। स्याटेलाइट मिसन तर अर्कै अर्थ अब्जर्भेसनको स्याटेलाइट मिसनमा काम गरेँ होइन। अनि त्यसपछि मलाई आइडिया थियो एक्चुली लिजा इन्स्ट्रुमेन्ट बुझ्नलाई इन्ट्रेस्टिङ हुन्छ भनेर। अनि मलाई त्यो इन्टरफेसेसमा काम गर्न एकदम मनपर्छ। मैले अलिकति बुझेको छु हाम्रो एस्ट्रोफिजिसिस्ट साथीहरूलाई के खोजेको छ होइन। उनीहरूले कस्तो इन्स्ट्रुमेन्ट बनाउनु, उनीहरूले के इन्स्ट्रुमेन्ट के पढ्न खोजेको, के बुझ्न खोजेको छ गृहको बारेमा। तर अर्को साइडमा चाहिँ त्यसलाई त्यस्तो इन्स्ट्रुमेन्टलाई बनाउने कसरी होइन, डिजाइन गर्ने कसरी, बनाउने कसरी। र त्यो एकदमै आफ्नो त्यो पनि उत्तिकै नै च्यालेन्जिङ कुरा हो। To get your hands dirty and to really build something and to understand. So yeah, मैले अहिलेसम्म चाहिँ आएर यो दुवै पक्षमा चाहिँ
इन्भल्भ भएको छु होइन अनि अहिले चाहिँ धेरै जसो इन्स्ट्रुमेन्टेसनमा छु र मलाई त्यो एकदमै एकदमै इन्ट्रेस्टिङ लाग्छ यो साइन्स एस्ट्रोफिजिक्सबाट यो साइडमा कसरी आउने भनेर मेरो क्युरियोसिटी चाहिँ हेर साइन्टिस्ट बन्नु भनेको त आफैमा एकदमै च्यालेन्जिङ कुरा अनि तपाईँ नेपालबाट यो पोजिसनमा आइसक्नु भएको छ तपाईको सुरुको जर्नी नेपालमा हुँदाखेरि चाहिँ म साइन्समै लाग्छु म साइन्टिस्ट नै बन्छु भनेर कहाँबाट त्यो इन्स्पिरेसन आयो अनि कसरी तपाईले आफ्नो बाटोहरू फिगर आउट गर्नुभयो कसरी बाटो फिगर आउट ओके त्यो म पछि एक्सप्लेन गर्छु अलिअलि सिड अब कसरी मलाई साइन्टिस्ट बन्ने भनेर त्यो डिटर्मिनेसन आयो त्यो चाहिँ बिस्तारै बिस्तारै आएको हो सुरुमा चाहिँ के थियो भने एउटा सपना भनौँ थियो अब हाम्रो काठमाडौँमा तिमीलाई पनि थाहा छ लोड सेडिङ भइरहेको एटलिस्ट अब तिमी म भन्दा त कान्छो छौ है तर म हुर्किँदाखेरि चाहिँ पुरै लोड सेडिङहरू हुन्थ्यो अनि त्यति बेला अब गएर छतमा गएर आकाशलाई हेर्ने त हो नि होइन अनि सो त्यहाँ हेर्दाखेरि मलाई जिज्ञासा हुन्थ्यो यो ताराहरू कसरी बनेको होला किन झिल्किन्छ किन एउटा अर्को भन्दा धेरै झिल्किन्छ एउटा कम झिल्किन्छ कलर कहाँबाट आएको यस्तो कुराहरूले मलाई क्युरियस बनाएको थियो र अर्को कुरा चाहिँ के भएको थियो भने मेरो दादाको साथीले एउटा किताब उसलाई ल्यान्ड गरेको रहेछ ब्रिफ हिस्ट्री अफ टाइम यु माइट हेभ हर्ड अफ इट स्टिफन हकिङको किताब र त्यो दादाको टेबलमा थियो होइन अनि मेरो आँखा त्यसमा पर्यो अनि जब मैले त्यो किताब पल्टाएर पढ्न थालेँ र मैले यो पनि देख्न थालेँ कि स्टिफन हकिङ कस्तो मान्छे हो पुरा अपाइज भएको मान्छे तर दिमागमा एकदम तेज होइन र पुरै इमेजिन गर्ने मलाई त एकदमै इन्सपिरेसन लाग्यो अनि मैले त्यति बेला सोचेको थिएँ एक दिन म ब्ल्याक होल्स न्युट्रोन स्टार्सहरूको बारेमा पढ्छु भनेर द्याट बिकेम माई ड्रिम बेसिकली सो त्यो त्यस्तो त्यो डिटर्मिनेसन थिएन म गएर पिएचडी गर्छु यो गरेर यसरी अचिभ गर्छु इट वाज जस्ट अ ड्रिम यु नो त्यसरी स्टार्ट भएको थियो अनि एन्ड त्यहाँबाट इट्स अल अबाउट पर्सुइङ द्याट राइट सो लकिली आइम एकदम ग्रेटफुल छु कि मेरो बाबा र मम्मीले पनि मलाई सपोर्ट दिनुभएको थियो स्पेसली बाबाले मलाई क्युरियस सबै कुरालाई किन भनेर सोध्न सिकाउने मेरो बाबाले हो सो एन्ड एकदमै रेस्पेक्ट गर्ने मलाई मैले किन सोध्यो भने मलाई रेस्पेक्ट गर्ने सो त्यसले चाहिँ मलाई अगाडि बढायो र त्यो र त्यसपछि सो द्याट वाज मेबी द फर्स्ट सिड्स र त्यसपछि म चाहिँ अब हाई स्कुल गर्नको लागि नै युएस जान खोजिरहेको थिएँ अब त्यति बेला मेरो खास अलिकति परिवारमा पनि मम्मी बाबाको बिचमा पनि अलिअलि प्रब्लम चाहिँ थियो होइन अनि मलाई पनि घर चाहिँ कहिले छोडेर जाउँ टु बी अनेस्ट भइ पनि रहेको थियो होइन सो कलेज जानुभन्दा अगाडि त्यति बेला चाहिँ अब कलेज जाने धेरै नै कल्चर थियो काठमाडौँको युनिभर्सिटीहरूबाट तर मैले चाहिँ अब म त हाई स्कुलै जान्छु भनेर अनि त्यो चाहिँ डिटर्मिनेसन आएको थियो र त्यो डिटर्मिनेसनले चाहिँ मैले हाई स्कुलमा पुरा स्कलरसिप पाएर लिन्डन हलमा गएँ युएसमा अनि त्यहाँदेखि मैले धेरै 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 सपोर्ट धेरै राम्रो मेन्टरहरू पाएको छु सो त्यस्तै नै भन्नु पर्यो यात्रा त्यहाँबाट लाइट एन्ड आई र त्यो स्टेजेसहरूको बिचमा मैले जो समय चाहिँ लिएको छु हुन्छ नि एउटा स्टेपबाट अर्को स्टेपमा दौडेर जानुभन्दा जसरी धेरै मान्छेहरूले हामीले देख्यो भने उनीहरूले ब्रेक लिँदैन होइन सोच्दैन तर मैले चाहिँ ब्रेक लिएर घर पनि गएँ मैले युएसमा मैले हाई स्कुल र कलेजमा फिजिक्स र म्याथ पढेर होइन ब्रेक लिएर घर पनि गएँ टु रियली सी मलाई यसमा अझै इन्ट्रेस्ट छ कि छैन कतिको रियल हो भनेर अनि जस मलाई एस्ट्रोनोमीले चाहिँ एस्ट्रोफिजिक्सले चाहिँ जहिले पनि पुल गरिरहेको थियो सो अहिलेसम्म छोडेको छैन समातेको समाति छ अहिलेसम्म चाहिँ छोडेको छैन ब्रिफ पिएचडी सकेपछि चाहिँ मैले
स्याटेलाइट मिसनमा अर्थको स्याटेलाइट मिसनमा गर्न गएको थिएँ होइन मलाई नेदरल्यान्ड्समै बस्नु मन लाग्थ्यो त्यति बेला अनि ती के काम पाउँछ भनेर मैले त्यसैले त्यहाँ चाहिँ त्यसरी काम गर्न गएको थिएँ तर त्यहाँबाट पनि त्यहाँ पनि म धेरै बस्न सकिनँ मलाई एस्ट्रोफिजिक्सले तानिहाल्यो तपाईको जर्नीमा चाहिँ तपाईले महिला भएकै कारणले त्यस्तो डिस्क्रिमिनेसनहरू भोग्नु भएको छ कि अथवा त्यस्तो फेज कुनै न कुनै टाइममा हामीले भोगेको हुन्छौँ होइन ट्याकल गर्ने तरिका चाहिँ फरक हुन्छ तपाईले चाहिँ आफूले आफूलाई कसरी हुन्छ नि त्यो परिस्थितिबाट माथि उठाउँदै लानु भयो अब यो जेन्डर डिस्क्रिमिनेसन अफकोर्स दिस इज यो चाहिँ जतैततै छ र नेपालमा मात्रै होइन वेस्टमा पनि छ मैले बसेको देशहरू मैले अफकोर्स नेपालमा 18 वर्षसम्म हुर्केँ अनि त्यसपछि युएसमा आएँ इस्ट कोस्टमा त्यहाँ मेरो एडुकेसन भयो 5.5 वर्ष अनि त्यसपछि नेदरल्यान्ड्स अनि अहिले जर्मनी सो आई हेभ सिन सम डिफ्रेन्ट कल्चर्स र मेरो अब्जर्भेसनमा यो डिस्क्रिमिनेसन र बायस त जतैततै छ त्यो एउटै ठाउँमा छ भन्ने चाहिँ हुँदैन तर कस्तो टाइपको डिस्क्रिमिनेसन त्यो चाहिँ भिन्दै भिन्दै मैले महसुस गरेको छु सो अब नेपालमा त अब हाम्रो बेसिक अब कम्पेयर गर्ने हो भने होइन हाम्रो त त्यहाँ बेसिक एउटा इन्करेजमेन्टैको प्रब्लम हुन्छ है इन्करेजमेन्ट एक्चुअली इन्करेजमेन्ट भन्दा पनि हुन्छ नि बेसिक सेफ्टीकै कुरा हुन्छ है अब बेसिक अब के भने अपर्च्युनिटीको कुरा अपर्च्युनिटी सेफ्टी यताउतिको कुरा मलाई चाहिँ त्यो त्यस्तो लेभलमा चाहिँ डिस्क्रिमिनेसन भनौँ फिल हुन्थ्यो तर आई थिङ्क वेस्टमा चाहिँ यहाँ अलि मान्छेहरू धेरै मोर अवेर हुँदै आएको छ होइन जस्तो जेन्डर डिस्क्रिमिनेसन सो यहाँ चाहिँ डिस्क्रिमिनेसन अलिक सटल तर छन चाहिँ छ तर अलिक सटल हुन्छ अपर्च्युनिटिजहरूमा ल अब यो मेरो प्रपोजल मैले यदि होइन केही मैले धेरै खास प्रपोजलहरू पनि लेखेको छु मैले मेरो पिएचडी खास सकेपछि मैले आइन्स्टाइन फेलोसिपहरूको लागि प्रयास गरेको थिएँ र एक्चुअली मेरो अहिले इन्स्टिट्युटमा आएर पनि मैले 2-3 वटा प्रपोजलहरू लेखेको थिएँ टु गेट इन्टु फर हायर अप पोजिसन्स भन्नाले लिडरसिपको पोजिसन्सहरू र त्यो मैले कुनै पनि पाइनँ मैले त्यसलाई डिस्क्रिमिनेसन भनेर भन्न खोजेको होइन तर आइएम स्योर त्यसले रोल चाहिँ देखाउँछ किनभने मैले अब्जर्भ गर्दाखेरि मैले अप्लाई गरेको पोजिसनहरू कसलाई गएको छ इट्स यो चाहिँ जेनरली अब युरोपियन अनि वाइट स्किनहरूलाई जान्छ होइन महिलाहरूलाई सो त्यस्तो त्यो सटल डिस्क्रिमिनेसनहरू चाहिँ म हेर्छु तर एकदमै ब्लेटेन्ट तिमीले यो गर्न सक्दैनौ त्यस्तो ब्लेटेन्टहरू चाहिँ देखेको छुइनँ तर डिस्क्रिमिनेसन यो चाहिँ म एकदमै सिरियसली लिन्छु होइन तर अहिले चाहिँ अब मेरो यसको बारेमा फिलिङ चाहिँ कस्तो छ भने यो जहिले पनि हुन्छ मान्छेहरू अवेर नभइकन उनीहरूलाई पनि थाहा हुँदैन ए मैले यसरी डिस्क्रिमिनेट गरिरहेको छु भने सो यो चाहिँ अवेर गराउने कुरा हो र अहिले चाहिँ it's more about in subtle ways or by being an example communicate गर्ने यो यस्तो व्यवहार ठीक हुँदैन मैले जुन चान्स पाउनु पर्ने पाइन त्यो चाहिँ अलि सटल तरिकाले ल्याएको ठीक लाग्छ जस्तो लाग्छ तर to again summarize the answer sure there's discrimination always and that shows up in numbers so actually मैले जब PhD सकाएर म नेपाल गएँ मैले TU-मा प्रोफेसर बिनिल अरियालसित कन्ट्याक्ट गरेको थिएँ र उहाँले मलाई इन्भाइट गर्नुभएको थियो तिम्रो PhD को टक देऊ भनेर हैन सो इट वाज द्याट वाज मेबी मेरो लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट कन्ट्याक्ट एज एन एस्ट्रोनोमर प्रोफेसनली to be in contact with हाम्रो नेपाली part of astronomy भनौँ त्यहाँबाट चाहिँ मैले मलाई एकदम सरप्राइज फिल भएको थियो कि यहाँ त पुरै एउटा एस्ट्रोनोमी डिपार्टमेन्ट छ जुन
प्रोफेसर अर्यालले चाहिँ अब इन्स्पायर गरेर हैन फाउन्ड गर्नुभएको छ perhaps others are I'm sure also involved अनि उहाँसित कुरा भएको थियो अनि र त्यहाँ मैले धेरै नै विद्यार्थीहरू हेरेँ उनीहरू थुप्रै विद्यार्थीहरू जो एकदम एक्साइटेड इन्ट्रेस्टेड इन एस्ट्रोनोमी सो दिस वाज समथिङ कम्प्लिट यो म हुर्किँदाखेरि चाहिँ मलाई थाहा थिएन मेरो लागि एकदम त्यो नयाँ कुरा थियो र मैले त्यो हेर्दाखेरि चाहिँ एकदमै हुन्छ नि मनै एकदम खुसी भएको थियो सो त्यति बेला चाहिँ मैले के अब्जर्भ गरेको थिएँ भने हाम्रो यो वेस्टर्न अब यो टेलिस्कोपहरू हबल स्पेस टेलिस्कोप एसडिएसएस भनौँ होइन अनि सर्वेजहरू जुन धेरै स्पेस बेस्ड अब्जर्भेटोरिजहरूले सर्वे गरेको छ ग्राउन्ड बेस्ड अब्जर्भेटोरिजहरूले सर्वे गरेको छ त्यो जुन डेटा जब पब्लिक भएर जान्छ उनीहरूले चाहिँ त्यो पब्लिक डेटाको युज गरेर दे आर मेकिङ देयर ओन कन्ट्रिब्युसन एन्ड ट्राइङ टु अन्डरस्ट्यान्ड एस्ट्रोनोमी इन trying to understand the formation of our universe उनीहरूको आफ्नै तरिकाबाट र मलाई त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्थ्यो र इन्स्पायरिङ पनि लाग्थ्यो you can do these studies with limited resources once the data is published हाम्रो डेटामा यति धेरै ज्वेलहरू छ जेमहरू छ डिस्कभर गर्न still to be discovered र so त्यो कन्टेक्स्टमा चाहिँ मलाई त्रिभुवन युनिभर्सिटी एटलिस्ट त्रिभुवन युनिभर्सिटीको यो कन्क्रिट पार्टिसिपेसन इन द्याट स्पेस त्यो चाहिँ मलाई आफै इन्स्पायरिङ लाग्थ्यो साइन्टिस्ट भइसकेपछि त्यसको फ्युचर स्कोप अथवा करियर स्कोप चाहिँ कस्तो हुन्छ एउटा एस्ट्रोनोमरको हिसाबले well so पहिलो कुरा भयो डिस्टिङ्ग्विसिङ मास्टर्स फ्रम पिएचडी है र यो डिस्टिङ्ग्विस यो सेपरेसन चाहिँ कति देशहरूमा हुन्छ कति देशहरूमा हुँदैन सो फर इक्जाम्पल मैले युएसमा पनि पढेको मैले मेरो ब्याचलर्स त्यहाँ गरेको र मैले सुरुमा युएसमा जाँदाखेरि खास मैले सोचेको थिएँ म ग्रेजुएट स्कुल पनि तिनै गरेर आउँछु भनेर तर मैले ग्रेजुएट स्कुल गरिनँ त्यहाँ चाहिँ सो टु एक्सप्लेन युएसमा चाहिँ त्यहाँ मास्टर्स र पिएचडीलाई साइन्समा चाहिँ त्यति धेरै डिस्टिङ्ग्विस गर्दैन उनीहरू 6 वर्षको ग्रेजुएट स्कुल भन्छ अनि यु जस्ट गो फ्रम ब्याचलर सकाएर कलेज होइन हाम्रो ब्याचलर सकाएर 6 वर्षको ग्रेजुएट स्टडिज गर्ने यो मास्टर्स र पिएचडीको डिस्टिङ्ग्विसिङ कुरा चाहिँ एकदमै यो युरोपियन हो भन्ने चाहिँ त्यो मलाई नेदरल्यान्ड्स आएरबाट मात्रै थाहा थियो सो यहाँ चाहिँ पिएचडी मास्टर्स नगरिकन गर्न मिल्दैन भनेर र आई थिङ्क जर्मनीमा पनि अहिले अब यस्तै नै सिस्टम छ मास्टर्स सकाएर अनि सो मास्टर्समा चाहिँ स्टिल हाम्रो एडभान्स्ड कोर्सेसहरू हुन्छ होइन सो ब्याचलर्समा जस्तै मास्टर्समा जसरी तिमीलाई नै पनि थाहा छ कोर्सेसहरू एस्ट्रोनोमी गर्ने हो भने एस्ट्रोनोमी को युनिक कोर्सेसहरू डेप्थमा जाने हुन्छ तर त्यसको एडिसनमा दुईटा सानो कि त एउटा ठुलो रिसर्च प्रोजेक्ट हुन्छ जुन चाहिँ normally close well it's supposed to be done with very close guidance with a professor or a professor or could also be a postdoc in a very experienced postdoc त्यो चाहिँ के ट्रेनिङ भन्ने क्वेसनहरू कसरी सोध्ने र त्यसलाई सल्भ कसरी गर्ने जुन क्वेसन कहिले पनि एन्सर गरेको छैन जुन क्वेसनको एन्सर कतै पाउँदैन सो मेरो विचारमा चाहिँ अब साइन्टिस्टको काम त्यो जुन क्वेसन सोधेको छैन कि त एन्सर छैन त्यो एन्सरलाई खोज्ने अनि राम्रो क्वेसन कहिले नसोधेको क्वेसन त्यो कसरी ल्याउने हुन्छ नि सो देयर इज अ लट अफ imagination, creativity involved in asking questions. अनि त्यसलाई सल्भ गर्नलाई हुन्छ नि एउटा डुइङ मेन्टालिटी ल मैले सल्भ गर्छु सोचेर कि त कुरा गरेर कि त कतै खोजेर हैन or combination of all of that त्यो मलाई साइन्टिस्टको
क्यारेक्टर चाहिँ त्यो दुईटा कुराले बिल्ड हुन्छ जस्तै लाग्छ र PhD गर्दाखेरि चाहिँ इट्स मोस्टली जस्ट ट्रेनिङ द्याट होइन क्वेसनहरूलाई एन्सर कसरी गर्ने अनि एन्ड होपफुली आफ्टर 4 वर्ष कि त जति 3 वर्ष 4 वर्ष 5 वर्ष कति जति लाग्छ त्यसपछि त्यो प्रोसेसलाई चाहिँ अगाडि बढाउनको लागि हामी इन्डिपेन्डेन्ट हुन सक्छौँ त्यति बेला अब प्रोफेसरहरू सुपरभाइजर कोही पनि चाहिँदैन हामी एक्लै त्यो त्यसरी क्युरियोसिटी युनिभर्सको बारेमा कि त हाम्रो वर्ल्ड कसरी काम गर्छ त्यसलाई अगाडि बढाउने त्यसरी आफै लग्न सक्छौँ त्यो ट्रेनिङ भइसक्यो अनि टु एन्सर त्यहाँबाट के पोसिबिलिटीहरू छ स्पेसली एस्ट्रोनोमीमा PhD गरिसकेपछि एकदम धेरै छ कम्पेयर टु लाइक अदर हार्ड साइन्सेसहरू आई मिन मलाई पहिले PhD आफै गर्दाखेरि चाहिँ मेरो भ्यू अलि न्यारो थियो त्यति बेला चाहिँ कस्तो लाग्थ्यो भने यो PhD गरेपछि प्रोफेसर मात्रै नै बन्ने हो भनेर एउटा न्यारो भ्यू थियो तर आई थिङ्क देयर इज मच मोर टु द्याट अनि स्पेसली म्याथमेटिक्स होइन थियोरिटिकल फिजिक्सहरूमा कम्पेयर गर्ने हो भने आई थिङ्क एस्ट्रोनमर्स धेरै मैले चाहिँ एक्सपिरियन्सली देखेको छु भने धेरै एस्ट्रोनमर्सहरू उनीहरूको स्किल्स यो रिसर्च स्किल्सहरू धेरै ठाउँहरूमा अप्लाई गर्छ इभन कन्सल्टेन्सीमा सो कन्सल्टेन्सी कम्पनीजहरूमा जुन चाहिँ इट हेज नथिङ टु डु विथ एस्ट्रोनोमी तर प्रब्लम सल्भिङ होइन तर आई थिङ्क मेबी द मोस्ट एक्साइटिङ अनि ब्रड एरिया जहाँ चाहिँ एस्ट्रोनमर्सहरूको नलेज बढाउन सक्छ र अपर्च्युनिटिजहरू छ त्यो आई वुड से स्पेस साइन्समा सफ्टवेयर लेख्ने मिसनहरू डिजाइन गर्ने टेस्ट गर्ने भेरिफाई गर्ने एस्ट्रोफिजिक्सहरूको निड्सहरू बुझ्ने होइन त्यसलाई कसरी ल्याउने आई थिङ्क द स्पेस इन्डस्ट्री इज वान भेरी युनिक प्लेस द्याट ब्रिङ्स द्याट अल टुगेदर एन्ड र त्यो तिम्रो नासामा इन्टर्नसिप भएर मेबी तिमीलाई पनि त्यस्तो एक्सपिरियन्स छ होला सो आई वुड से एज एन एस्ट्रोनमर there the possibilities are very endless and open so it's academic matter of course opportunities छ त्यहाँ चाहिँ अलिक कम नै छ हैन तर स्पेस इन्डस्ट्री अनि अर्को अहिले the most common one that we hear a lot in our generation is of course data science right so data science and consultancy so yeah that's what I think अब एउटा फलोअप क्वेसन चाहिँ अब तपाईँले अघि भन्नुभयो तपाईँ TU जाँदाखेरि कति धेरै इन्थुजियास्टहरू भेट्नुभयो स्टुडेन्टहरू भेट्नुभयो होइन अब टन्नै हुनुहुन्छ स्टुडेन्टहरू जो चाहिँ एस्ट्रोनोमीमा काम गर्न चाहने होइन अनि वर्ल्डभरि भएको अब एस्ट्रोनोमरहरूसँग कनेक्सन गरेर नेपालमै बसेर पनि काम गर्ने साथीहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ फर्दर स्टेप अगाडि बढ्नलाई एउटा सक्सेस मन्त्र अथवा सक्सेस टिप हुन्छ नि त्यस्तो केही सेयर गर्न चाहनुहुन्छ तपाईँको साइडबाट सक्सेस मन्त्र मेरो लागि काम गरेको छ वेल अब हाम्रो नेपाली एस्ट्रोनमर्सहरू त्यति धेरै छैन बाहिर हैन सो one thing is to realize is that you are unique. There's not many of you, and you bring your own point of view, and to be able to value that is quite a skill. अब हामी जुन structure, societal structure बाट आउँछौँ त्यहाँ हैन अथोरिटीलाई नसोधिकन मान्ने त्यो कुरा चाहिँ सिक्नु पर्दो रहेछ त्यसलाई कसरी ब्रेक गर्ने त्यो त्यस्तो सोचाइबाट कसरी आफूलाई फ्री गर्ने सो मेबी इट्स माई सक्सेस मन्त्र मेरो जुन बाबाले मलाई पहिले दिनुभएको थियो द्याट्स द ओन्ली थिङ आई क्यान पास टु बी एबल टु आस्क द वाइ तर विथ हुन्छ नि धेरै रेस्पेक्टफुल्ली र राम्रो ठाउँबाट सोचेको ठाउँबाट र त्यसलाई
त्यसलाई नर्चर गर्ने किनभने वन्स नेपालबाट बाहिर गएपछि धेरै च्यालेन्जेसहरू छ होइन अनि यहाँ कम्पिटिसन एकदम अर्कै लेभलमा छ सो त्यो किनको पर्सिस्टेन्सले चाहिँ एटलिस्ट मलाई चाहिँ एकदम मलाई यहाँ ल्याएको छ त्यसले आई थिङ्क त्यो नभएको भए म यहाँ हुन्न थिएँ अब गभर्मेन्ट लेभलमा सोच्दाखेरि अथवा टियुकै कुरा गर्नुभयो होइन एजुकेसन डिपार्टमेन्टको लेभलबाट सोच्दाखेरि एस्ट्रोनोमीलाई नेपालमा अझै धेरै प्रमोट गर्नलाई अनि नयाँ नयाँ रिसर्च प्रोजेक्टहरू नेपालमा ल्याउनलाई चाहिँ के गर्नुपर्छ होला हामीले के गर्न सक्छौँ सो आई थिङ्क जुन हाम्रो जेनेरेसनको स्टुडेन्टहरू यो आइडिया चाहिँ मलाई 2-3 वर्ष अगाडि नै आइरहेको थियो एक्चुली टियु भएपछि जुन हाम्रो जेनेरेसनको स्टुडेन्ट्सहरू ट्रेन भइरहेछौँ अब हाम्रो ट्रेनिङ एकदमै राम्रो युनिभर्सिटिज आई मिन लाइडन युनिभर्सिटी दिस इज रियली प्रेस्टिजियस प्लेस फर एस्ट्रोनोमी होइन मार्क्स प्लाङ्क इन्स्टिट्युट यस्तो ठाउँबाट ट्रेनिङ भएको प्रोफेसर अरियालको पनि ट्रेनिङ अस्ट्रियामा अस्ट्रियन रिसर्च इन्स्टिट्युटमा भएको सो यो यस्तो ट्रेनिङ भएपछि आई थिङ्क वान अभियस वे इज टु टिच कोर्सेस and now we can do this remotely so मेरो एउटा नाइभ आइडिया चाहिँ के थियो भने अब नेपाल जाँदाखेरि मेबी सर्ट कोर्सेसहरू पढाउने कि त हुन्छ नि सेमिनारहरू दिने त्यहाँ फिजिक्स क्लासेसहरूमा सो आफूले गरेको रिसर्चमा अब त्यसको लागि अफ कोर्स त्यो कोर्सेसहरू डिजाइन गर्नुपर्छ विच क्यान बी फन सो वान यु हेभ टु लाइक इट तर द्याट्स वान अभियस वे आई थिङ्क जो प्रमोट गर्नको लागि ओर एटलिस्ट इन्सपायर गर्नको लागि कि यस्तो पोसिबिलिटिजहरू पनि छ फिजिक्स बाहेक केमिस्ट्री बाहेक प्योर म्याथमेटिक्स बाहेक लिसासँग सम्बन्धित केही अपडेटहरू छ जो चाहिँ नर्मल पब्लिकले थाहा पाउनुपर्छ जस्तो अब यो कहिले लन्च हुन लागेको छ कहिलेसम्म चाहिँ हामीले त्यो टेलिस्कोप हेर्नु पाउँछ होला त्यस्तो केही अपडेट Of course there's lots of interesting updates so अहिले लिजा मिसन चाहिँ officially select भएको इजाबाट चाहिँ 2017 को समरमा it's already a few years ago so it became a mission which means जब यो लार्ज क्लास मिसन होइन सो सबैभन्दा धेरै लगानी भएको मिसन सबैभन्दा ठुलो मिसन सबैभन्दा नौलो मिसन सो 20 यसको अहिलेको प्रेडिक्टेड लन्च डेट चाहिँ 2034 हो होइन अब त्यसमा 2-3 वर्ष थपिन सक्छ तर अहिलेको प्लानिङमा चाहिँ 2034 को लन्च डेट हो सो इट्स स्टिल क्वाइट 14-15 इयर्स अवे होइन अनि सो यो सेलेक्सनदेखि लन्चसम्म फेजेसहरूमा जान्छ सो फर्स्ट फेज ए भन्ने चाहिँ स्टडी फेज भयो त्यो स्टडी फेजमा चाहिँ हामीले के प्रुभ गरेको छ त्यो चाहिँ लास्ट इयर हाम्रो सेप्टेम्बर अक्टोबरतिर सक्यो होइन त्यति बेला चाहिँ के प्रुभ गर्नु परेको थियो भने हाम्रो स्पेस सेगमेन्ट जुन फ्लाइट हार्डवेयर जुन लन्च हुन्छ त्यो हार्डवेयरले हामीलाई हुन्छ नि जुन वाइट ड्वार्फ बाइनरिजहरू ग्यालेक्टिक बाइनरिजहरू सुपरम्यासिभ ब्ल्याक होल बाइनरिजहरू एक्सट्रिम रेसियो यो कुराहरू जुन हामीले एस्ट्रोफिजिक्सहरूले पढ्ने रिसर्च गर्ने भनेर सोच्छ त्यसले सेटिस्फाई गर्छ कि गर्दैन हुन्छ नि त्यो चाहिँ स्टडी फेज भयो त्यो स्टडी फेज चाहिँ फेज ए भयो अहिले चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट एक्साइटिङ फेज in the sense that this is the deciding phase कि इजाले यसलाई मिसन बनाउँछ कि बनाउँदैन अब त्यो प्रपोजल एक्सेप्ट गरेपछि पुरा स्टडी फेज हुन्छ इन्डस्ट्रीहरू पनि आउँछ हैन अनि यसलाई चाहिँ यो बी फेज चाहिँ यसलाई अडप्सन भन्छ अडप्सनमा चाहिँ सिरियसली देखाउनु पर्छ कि हाम्रो केपेबिलिटी छ यो
टेक्नोलोजिकली होइन हार्डवेयर वाइज यो यसको यो त्यो लेभलमा आइसक्यो that it can show we can deliver त्यो एस्ट्रोफिजिक्स questions answers physicists होइन त्यो adoption चाहिँ अब 2024 को 2025 early मा हुन्छ त्यसपछि we go into building phase like building spacecraft को कुराहरू optical benchहरू the optics the telescope जसले laser लाई receive गर्छ transmit गर्छ laser सबै कुराहरू clocks त्यो चाहिँ 2025 लगभग त्यसको perhaps end of 2024 कि त early 2025 मा adoption हुन्छ अनि त्यसपछि त्यो building phase मा चाहिँ अब एक दुईटा बिचमा रिभ्युजहरू हुन्छ होइन अनि त्यो चाहिँ अनि इन्डस्ट्री कम्पिट गरेको जुन इन्डस्ट्रीले विन गर्छ त्यसमा जाने त्यो चाहिँ अहिलेको प्लानिङ छ सो मेबी दोज आर द मोस्ट रेलेभेन्ट अपडेट्स आई वुड से अब फेरि लाइक यो टाइमलाइन बाइ द वे इजाको वेबसाइटमा पनि हुन्छ एउटा फलोअप क्वेसन तर क्लिशे भनेर नसोच्नु होला जस्तो अहिले भर्खरै लाइक फ्यु मन्थ्स अगो जेम्स वेब स्पेस टेलिस्कोप लन्च भयो होइन त्योभन्दा अगाडि पनि केप्लर हबल थुप्रै खतरा मिसनहरू लन्च भयो अब फेरि 2034 मा एक्सपेक्ट गरौँ लिसा पनि आउँदैछ भनेर यस्तो साइन्टिफिक मार्बलहरूले चाहिँ नेपाल जस्तो कन्ट्रीलाई कसरी बेनिफिट गर्छ होला स्पेस मिसनले कसरी बेनिफिट गर्छ भनेर सोद्धाखेरि म खास नेपालको बारेमा मात्रै खासै म सोच्दिनँ हुन्छ नि यसले हाम्रो ह्युम्यानिटीलाई कसरी बेनिफिट गर्छ त्यसरी म नर्मली सोच्छु इट्स रियली हार्ड टु थिंक लाइक हाउ डज दिस इम्प्याक्ट नेपाली मान्छे अफ कोर्स सो देयर इज प्र्याक्टिकल बेनिफिटहरू हुन्छ नि जब हाम्रो रिसर्च एन्ड डेभलपमेन्ट हुन्छ हार्डवेयरलाई अगाडि बढाउने टेक्नोलोजी अगाडि बढाउने कि त सफ्टवेयरलाई अगाडि त्यसको बाई प्रडक्ट त हुन्छ नै हुन्छ होइन द्याट कम्स फर आवर डेली लाइफ इन्हान्समेन्ट हो whatever तर आई थिङ्क इट्स अल अबाउट इन्हान्सिङ हाम्रो नलेज हामी कहाँबाट आएको र हाम्रो हिस्ट्री के हो एज ह्युम्यानिटी फ्रम अल द वे फ्रम बिग ब्याङ सो मलाई चाहिँ त्यो सोच चाहिँ सुरुमा आउँछ इन्स्टेड अफ डिभिजनल थट्स हुन्छ नि तर एकदमै कन्क्रिटली प्र्याक्टिकली ओके नेपालको लागि के हुन सक्छ त्यो सोच्दाखेरि चाहिँ आई थिङ्क इट्स द ओन्ली थिङ द्याट आई क्यान थिङ्क देयर इज अफ जब त्यसको फर्स्ट डेटा एनालिसिस हाम्रो कन्सोर्सियम अब हामी कन्सोर्सियममा छौँ होइन कन्सोर्सियम दिस कलेक्सन अफ अल द इन्स्टिट्युट्स एन्ड अर्गनाइजेसन्स द्याट अफिसियली पार्टिसिपेट्स इन दिज एन्ड कन्ट्रिब्युटिङ होइन त्यसको लागि जब हामीले त्यो पहिलेको की डेटा पाइसकेपछि त्यसलाई पब्लिक बनाएपछि त्यसलाई कसरी हाम्रो नेपाली विद्यार्थीहरू जो इन्ट्रेस्टेड छ त्यसमा त्यो डेटाको प्रयोग कसरी गर्न सक्छ र त्यसलाई कसरी सो आई थिङ्क इट्स मेबी द्याट एस्पेक्ट इज द प्र्याक्टिकल एस्पेक्ट तर इट्स टु मी इट्स अलवेज अबाउट हाउ डज यसले ह्युम्यानिटीलाई कसरी अगाडि बढाउँछ भनेर म त्यसरी नर्मली सोच्छु